निकाल्छु भन्नु नै परेन नि। अब यस्तै पाराले हो भने यो घरबाट म आफै निस्केर जाने बेला भइसक्यो। अब मुन्द्रेश्वर एक्लै बनेर सुरुमा काम गर्न बसिहाल्यो, अब पछि त मान्छे ओइरेहा थप्प्या थप्प्या, अब सुत्ने ठाउँ पनि नपुग्ने भइसक्यो। के गर्नु, सधैँ चिसो होइन सुत्नु पर्यो हा। होइन तिमीलाई यो घरको भात लाग्यो कि क्या हो? निकै नै ठुल्ठुला कुरा पो गर्न थाल्यौ त बा। के को भात लाग्नु नि? भात त राम्रोसँग खान पाएको भए पो भात लाग्नु नि। दिनको आठ दस चोटि भोग लायो भनेर यति भात खाने मान्छे घरमा आएर बस्दा छन्, अनि हामीले कहाँबाट भात खान पाउनु? हामीले भात खान पाए पो हाम्रो ज्यानमा भात लाग्नु नि। अब यो घरमा धेरै दिन टिकेला जस्तो छैन। अब यो घर परिवार मध्ये सबभन्दा अलिकति राम्रो भनेको मुन्द्रे साहब हुनुहुँदो रहेछ, अरू त सब कामचोर। खालि कुरा काट्यो, खालि काम नगरिकन त्यत्तिकै खायो बस्यो। काम गर्ने एउटै छैनन्, खालि बसेर खान मात्रै चाहिन्छन्। ए कल खत्तम मान्या तैँले, मान्छे चिनाछस्? बढी मुख चलाउँछस्? अहिले मुख चलाएको मात्रै हो र यसले त हामीलाई मान्छे नै कोरेन नि भाइ। मुन्द्रे बाहेक सबै खतम पो भन्छ त मामा। तेरो साउ मुन्द्रेले तैँले भएको सबै मान्छेले मान्नु पर्छ। हुन्छ खाजा बनाएर लिएर भोलि आउनुहोस् नि। के खाजा बनाउनु? के छ र घरमा बनाउनुलाई? केरा त मकै चौचौ सौचौ चिउरा सिउरा अन्डासँग फ्राई गरेर ल्याउँछ। घरमा हुन नि पऱ्यो नि, सबैजना हानी मात्रै छन्, किनेर ल्याउनु कोही छैनन्। अब मुन्द्रे म्यानेजर साहब अब चार पाँच दिन नआउने रे। अब मुन्द्रे म्यानेजर साहब भए भए पो मुन्द्रे म्यानेजर साहबले किनेर ल्याउनु हुन्थ्यो र खान पाइन्थ्यो। अब उहाँ नभएपछि कसले किनेर ल्याउनु र खानु? अब मुन्द्रे म्यानेजर साहब नआउन्जेलसम्म यस्तै हो पा। मकै होइन, यो मुन्द्रे भाँडाले पनि बाहिर जाने भनेपछि यसो आठ दस दिनमा त पुनि खाजा राखिदिनु पर्छ नि त। यसो गर, अरू खाजा छैन भने चिया मात्रै पनि बनाएर ल्याएर यसो भोक त मेटाउनु पऱ्यो नि। चिया खानलाई त चिनी पनि हुनु पऱ्यो नि। बिहानसम्म आधा किलो चिनी बाँकी थियो, उहाँले चम्चाले हाल्दै मुखमा खाँदै चम्चाले हाल्दै मुखमा खाँदै गरेर सब चिनी सकिसक्नुभयो। अब त चिनीको बट्टा मात्रै बाँकी छ। ओ दरिद्र भन्छ, चिनी पनि खान्छ चिनी पनि धेरै खा भने तितो हुन्छ रे भन्थे, त्यही भएर मैले पनि तितो हुँदो रहेछ कि रहेनछ भनेर खाँदै गएको। तितो त कहिले पनि भएन मामा, कुल्लो हुँदा हुँदै चिनी नै सिद्धो भने क्या मामा? चिनी पनि धेरै खा भने तितो हुन्छ र भने तैँले पनि बिहा गर्नुपर्छ। 27 वर्ष कि पुगिहालिस्? मैले पनि त 18 वर्षमा बिहा गरेँ हो नि। अस्ति आमाले पनि फोनमा मलाई भन्दै हुनुहुन्थ्यो, राम्रो खालको केटो आयो भने कुरो मिला, यसपालि त बहिनीको जसरी पनि बिहा गर्नुपर्छ भनेर भन्दै हुनुहुन्थ्यो। आ दिदी, म त बिएसए गर्दिनँ है, मलाई झ्याउ पो लाग्छ त। होइन, के को झ्याउ लाग्नु नि? आखिर एक दिन न एक दिन बिहा गरिहाल्नुपर्छ क्या रे। बिहे गर्नै पर्छ भन्ने के छ र दिदी, बिहा नगरी बस्न सकिँदैन र? तैँले त्यसो भन्दा हुन्छ, बाबालाई पनि त सन्तोष हुनु पर्यो नि। अहिले हाम्रो बाबालाई सबभन्दा ठुलो टेन्सन भनेको तेरो छ, आखिर राम्रो केटो आयो भने के फरक पर्छ र? आ दिदी, बिएसए गर्दिनँ म त, बिहे गरेर गयो सासुको कचकच, ससुराको कचकच, त्यसमाथि लोग्नीको कचकच, छोराछोरी पाए छोराछोरीको गनगन, अहिलेको जिन्दगी आनन्द छ, बिन्दास भएर बस्ती। त्यसो भनेर कहाँ हुन्छ, जिन्दगी पनि त चलाउनु पर्यो नि। किन र, अहिले मेरो जिन्दगी चला छैन, झन् मजाको जिन्दगी छ। यसरी चलेर हुन्छ? पछि बुढी भएपछि तँलाई हेर्ने मान्छे पनि त चाहियो नि, सधैँभरि यस्तै बिन्दास जिन्दगी हुन्छ र? राम्रो र पढ लेखेको केटा हेर्नुपर्छ, केही टेन्सन हुँदैन। मैले एक दुई ठाउँमा कुरा गरेको छु, त्यहाँ हेर्न आउँदाखेरि तैँले फेरि नाइ भन्ने होइन नि।
अहिले के को हतार दिदी, बिहे गर्नु पर्यो भने पनि दुई चार वर्ष पछि गरौँला नि। गरिस दुई चार वर्ष पछि, दुई चार वर्ष पछि त बिहे गर्ने केटा पाउनु पनि त पर्यो नि। अबको दुई चार वर्षमा त हेर, कसैको छोरा छोरीको बिहा गर्नु पर्यो भने त विदेश पठाउनु पर्छ, छोरीलाई ज्वाइँ खोज्न पनि विदेश पठाउनु पर्छ, छोराको बिहा गर्न बुहारी चाह्यो भने नि विदेश पठाउनु पर्छ। अहिले त जसले पनि आफ्नो छोराछोरीले प्लस टू गर्न पाएको छैन विदेश पठाइसकेका हुन्छन्। नेपालमा त भार बुढेर उही बुढाबुढी मात्रै रहन्छन्। भार बुढेसँग बिहा गर्ने कुरो भएन, बुढाबुढीसँग बिहा गर्ने कुरो भएन। साँच्चै भन्नु पर्यो भने त कतिपय गाउँमा त युवा पुरुष नै भेटिँदैनन् अरे, गाउँै सुनसान भइसक्यो अरे। खेती गर्नु पर्यो भने त सबै आर्मी मिलेर गर्छन् अरे, गाउँमा कोही मर भने मलाई पनि जान सक्दैनन् अरे, कोही छँदै छैनन् गाउँमा युवाहरू। जसका छोराछोरी पनि जवान भइसकेपछि कि पढ्न विदेश जान्छन् कि काम गर्न भनेर जान्छन्। विदेशै किन जानु पर्यो, आफ्नै देशमा काम गरे हुन्न र? यहाँ त काम पनि त पाउनु पर्यो नि, यहाँ आफ्नो देशमा काम पाएको भए को जान्थ्यो विदेश? बिचरा आफ्नो जान परिवार बच्चा बच्ची बुढाबुढी भएका बाबामा छोडेर कोही विदेश जान्थ्यो? काम गर्ने त विदेश गए गए काम गर्नलाई, पढ्नलाई त यहीँ पनि राम्रो राम्रो कलेज छ, होइन र दिदी? भएर के गर्नु, पढ्नुभन्दा बढी राजनीति धेरै हुन्छ स्कुल कलेजमा। नपढ्नेले त पढेनन् पढेनन्, पढ्नेलाई शुद्ध राजनीति गरेन पढ्न दिने होइन। अनि के हजुर, अहिले त यो छोराछोरीलाई विदेश पढ्न पठाउने पनि फेसनै भइसक्यो। एउटाले पठाएको देखेर अर्कोले पठाउँछ, अर्कोले पठाएको देखेर अर्कोले पठाउँछ, कम्पिटिसनै भइसक्यो भने। विदेशमा पढ्न छोराछोरीहरूलाई नपठाउनेहरूको त टोल छिमेकमा त इज्जतै नहोला जस्तो भइसक्यो। फेरि विदेशमा पढ्न गएका छोराछोरीहरूको कसैको पनि घरमा छोराछोरी फर्केर आएको छैनन्, उतैको पिआर लिएर उतैको ग्रिन कार्ड लिएर सेटल भएर बसेका छन् हेर। अब त मलाई त यस्तो लाग्न थालिसक्यो हेर, हाम्रो देशमा त लास्टमा भनेको बुढाबुढी मात्रै बस्ने देश हो जस्तो लागिसक्यो। वृद्ध आश्रम के वृद्ध आश्रम भन्छ नि, त्यस्तो लाग्न थालिसक्यो मलाई त। ओ माई गॉड, त्यस्तो भयो भने त खत्तमै भइहाल्यो नि दिदी।